2, 3. 1, 2, 3. Let's go. हेलो गाइज, वेलकम ब्याक। आजको भिडियोमा स्वागत छ साथीहरु। आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि तपाईहरुले समर प्रोजेक्ट कसरी बनाउन सक्नुहुन्छ है त। सो समर प्रोजेक्ट बनाउनु भन्दा पहिला साथीहरु, त्यो भन्दा पहिला म तपाईलाई एउटा कुरा भन्न चाहन्छु है। समर प्रोजेक्ट बनाउँदाखेरि न तपाईले सबैभन्दा पहिला बनाउनु पर्छ त्यसको डिजाइन के। जस्तो कि अब हामीले एउटा समर प्रोजेक्ट बनाउन गइरहेछौं कुनै रिजल्ट म्यानेजमेन्ट सिस्टम अथवा कुनै भिजिटर म्यानेजमेन्ट सिस्टमको लागि है त। फर एक्जाम्पल एउटा कलेजको लागि हामीले एउटा गार्ड दाइको लागि एउटा समर प्रोजेक्ट यदि बनाउन चाहन्छौँ, त्यसलाई कम्प्युटराइज गर्न चाहन्छ भनेपछि त्यसमा हामीले के हाल्न सक्छौँ है त। सबैभन्दा पहिला के हुन्छ कि गार्ड दाइले चाहिँ पुरा कस्टमरको कतिजना कति बजी आएन, कतिखेर तिनीहरू गए, अनि त्यसको नाम के हो, त्यसको एड्रेस के हो, त्यसको फोन नम्बर के हो, त्यो सबै रिकर्ड गर्नको लागि एउटा युजरले चाहिँ मतलब गार्ड दाइ एज अ युजर भइगयो। त्यसपछि त्यो दाइले चाहिँ त्यसमा राख्नुहुन्छ नि, त्यसले रिकर्ड गरेर राख्नुहुन्छ। सो त्यो एउटा पेज भयो न। त्यसपछि एउटा सेभेड पेज के, एउटा अर्को पेज के हुन्छ भनेपछि एउटा एडमिन पेज हुन्छ कि। एडमिन पेजले के गर्न सक्छ भनेपछि एडमिनले चाहिँ सबै कन्ट्रोल गर्न सक्छ कि, मतलब कि अब कति युजर कतिखेर आछ नि त्यो सबै डाटाहरू एडमिनले हेर्न सक्छ कि। ओके, सो यो बनाउनुभन्दा पहिला न तपाईहरूले समर प्रोजेक्ट बनाउनुभन्दा पहिला आफ्नो प्रोजेक्टको डिजाइन चाहिँ बनाएर पहिला राखिहाल्नु है त। सो अब हामीले चाहिँ यदि प्रोजेक्ट बनाउन गइरहेछ भनेपछि न हामीले यो सबै ल्याङ्ग्वेजहरूको इम्पोर्टेन्ट छ है त। यसमा के पर्छ, एचटिएमएल पर्छ, सिएसएस पर्छ, जाभास्क्रिप्ट पर्छ, पीएचपी एन्ड माइएसक्यूएल है त। सो पीएचपी अब माइएसक्यूएल त हामीले आउँछ, जाभास्क्रिप्ट पनि आउँछ है त। सो अब यो सबै युज गरेर हामीले सबै समर प्रोजेक्ट बनाउनुपर्छ है त। ओके, त्यसपछि अब फ्रेमवर्क, यसमा के छ सिएसएसको लागि फ्रेमवर्क चाहिँ फ्रेमवर्क फर सिएसएस। अब सिएसएसको फ्रेमवर्क भनेपछि के हो न, अब फ्रेमवर्क भनेपछि एउटा लाइन अफ मतलब कोडको ग्रुप्स हो क्या, मतलब कि ग्रुप्स अफ कोड हो क्या। अब जस्तो कि यसमा के छ, बुटस्ट्र्याप छ र टेलविन्ड सिएसएस छ होइन। सो बुटस्ट्र्याप भनेपछि के हो न, तपाईले यदि जस्तो कि एचटिएमएलमा कुनै पनि डकुमेन्टले यदि एडिट गर्न चाहनुहुन्छ, त्यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहनुहुन्छ, त्यसको लेन्थ, त्यसको प्याडिङ, त्यसको वाइड दिन चाहनुहुन्छ नि, सो त्यो सबै एउटा क्लासले गर्दा भइहाल्छ। यो सबै कुरा म अहिले भिडियोमा तपाईँले सिकाउँछु है त। अनि मतलब यति बुझ्नु कि अहिले फ्रेमवर्क सिएसएसको लागि जुन छ नि त्यो बुटस्ट्र्याप हो अनि टेलविन्ड सिएसएस हो है त। त्यसपछि अर्को हाम्रो पीएचपीको लागि फ्रेमवर्क छ, त्यो लारावेल है त। लारावेलले तपाईँको कुनै पनि प्रोजेक्टले अथवा कुनै पनि वेबसाइटले होइन एकदमै डाइनामिक बनाइदिन्छ। डाइनामिक भनेपछि तपाईँले त्यसले आफ्नो अनुसारले चेन्ज गर्न सक्नुहुन्छ, मतलब एकदमै डाइनामिक हुन्छ कि, चेन्जेबल हुन्छ कि त्यो वेबसाइटहरू है त। त्यसपछि अर्को जाभास्क्रिप्टको जुन फ्रेमवर्क छ त्यसको नाम हो नोड.जेएस है त। अब नोड.जेएस भनेपछि जाभास्क्रिप्टको फ्रेमवर्क हो। यसले चाहिँ तपाईँको मतलब इन्ट्र्याक्सन, युजर इन्ट्र्याक्सन चाहिँ बढाउँछ कि, मतलब युजरले जब यसले इन्ट्र्याक्सन गर्छ नि तब उसले एउटा अर्कै फिल आउँछ कि आई एम इन्ट्र्याक्सन विथ अ डाइनामिक वेबसाइट कि, उसले आफै बुझ्छ कि। ओके, सो त्यसपछि हाम्रो लास्टमा छ माइएसक्यूएल है त। अब माइएसक्यूएलमा तपाईँको अब हामीले आज सिक्नेवाला छौँ क्रुड अपरेसन र सेसन क्रिएसन है त। क्रुड अपरेसन भनेपछि तपाईँको क्रिएट, रिड अनि अपडेट र डिलिट डाटाबेस है त। अब हामीले यदि डाटाबेसमा यदि हामीले पीएचपीदेखि केही फाइल बनाउँछ भनेपछि त्यो सबै फाइलले अब मेन अगाडि देखाउनु पऱ्यो अथवा हामीले बाहिरदेखि कन्ट्रोल गर्नु पऱ्यो कि त्यो सबै डाटाबेसले है त। चाहे त्यसले डिलिट गर्नु पऱ्यो, त्यसले चाहे डिलिट गर्नु पऱ्यो, चाहे अपडेट गर्नु पऱ्यो, चाहे त मतलब जे पनि गर्नु पऱ्यो त्यो क्रुड अपरेसनमा हुन्छ है त। अनि सेसन क्रिएसन भनेपछि के हो न, जब युजरले लगइन गर्छ नि त उसको सेसन क्रिएट भन्छ क्या, मतलब कि सेसन भन्छ। अनि त्यसपछि युजरले जबसम्म लगआउट बटनमा क्लिक गर्दैन तबसम्म त्यो बाहिर जान सक्दैन क्या, मतलब तबसम्म त्यो बाहिर जान्न के, त्यस्तो हुन्छ है। अनि सेसन क्रिएसन यसमा पनि इम्पोर्टेन्ट पर्छ कि यदि तपाईँले कुनै पनि युजरको होम पेज बनाउनुहुन्छ नि त मात्रै जब युजर लगइन गर्छ तब मात्रै उसले होम पेज एक्सेस गर्न पाउँछ। यदि उसले लगइन गरेको छैन भनेपछि त्यो होम पेजले कसैले पनि एक्सेस गर्न पाउँदैन है त। सो हामीहरू आजको भिडियोमा यही सिक्नेवाला छौँ। ओके, सो त्यसपछि अब इन्भाइरोमेन्ट सेटअप है त। अब हामीले कस्तो किसिमको इन्भाइरोमेन्ट सेटअप गर्नुपर्छ हाम्रो आफ्नो ल्यापटपमा है त। सबभन्दा पहिला हामीले आफ्नो ल्यापटपमा हुनुपर्छ ज्याम सर्भर है त। सो ज्याम सर्भर हुनुपर्छ, अनि त्यसपछि ज्याम सर्भरको भित्र माइएसक्यूएल र अपाचीलाई स्टार्ट गर्नुपर्छ है त। ओके, त्यसपछि हाम्रो कम्प्युटरमा चाहिँ हुनुपर्छ दुईवटा कुरा है त। अर्को हो तपाईँको भिजुअल स्टुडियो कोड एडिटर है त। सो भिजुअल स्टुडियो कोड एडिटर एकदमै इम्पोर्टेन्ट कोड एडिटर हो कि साथीहरू, मतलब म्याक्सिममले तपाईँको भिजुअल स्टुडियो कोड एडिटरले युज गर्छन्। ओके, सो यसमा तपाईँको त्यसपछि हामीले यसमा चाहिँ इन्स्टल गर्नुपर्छ बुटस्ट्र्यापको फ्रेमवर्कहरू है त। अनि फोन्ट असम, त्यसपछि लाइभ सर्भर है त। लाइभ सर्भर भनेपछि एक किसिमको सर्भर जस्तै हो कि। अनि प्रिटियर भनेपछि तपाईँको कुनै पनि कोडले एकदमै राम्रो देखाइदिन्छ क्या प्रिटियरले। ओके, सो HTML5 र PHP। ओके, यो सबै एक्सटेन्सन हामीले इन्स्टल गर्नुपर्छ है। सो यो इन्स्टल कसरी गर्नुपर्छ नि म तपाईँलाई यहाँदेखि सिकाउँछु है। ओके,
यता हेर्न सक्नुहुन्छ जस्तो कि मैले चाहिँ यता आफ्नो कोड एडिटर खोलिसकेको छु। सो सबभन्दा पहिला म के गर्छु, एउटा नयाँ फाइल बनाउँछु है त। सो नयाँ फाइल बनाउँछु। ओके, यहाँ फाइलमा क्लिक